नमस्ते सम्पूर्ण विद्यार्थीहरुमा स्वागत छ। आज विद्यार्थी भाइ बहिनीहरुलाई म क्लास 10 को मेन्सुरेसन्स च्याप्टर अन्तर्गत यो पिरामिड को बारेमा आज हामी छलफलको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरु, हामीले योभन्दा पहिला क्लासहरुमा प्लेन सर्फेस, त्यसपछि सिलिन्डर, स्फेयर, कोन हामीले सकाइसकेका छौं। कोन पर्दा नै हामीले केही कुराहरू, पिरामिडका केही कुराहरू त्यहाँ छलफल गरेका थियौं। विद्यार्थी भाइ बहिनीले याद गरेको हुनुपर्छ। पिरामिड, आज हामी पिरामिड हेर्ने छौं र पिरामिडमा पनि विशेष गरिकन हामीले स्क्वायर बेस पिरामिड अथवा वर्ग आधार भएको पिरामिडको विभिन्न पक्षहरू हामी हेर्ने छौं भने त्यससँग सम्बन्धित केही न्युमेरिकलहरू गर्ने छौं। आउँ त भाइ बहिनीहरु, अब हामी सबभन्दा थोरै अलिकति पिरामिडको विषयमा छलफल गरौँ। भाइ बहिनीहरु, तपाईहरुले क्लासमा पढिसक्नु भएको छ पिरामिड के हो भनेर। पिरामिड एउटा यस्तो ठोस वस्तु हो जसको आधारको परिमितिबाट एउटै बिन्दुमा जोडिएको एउटा ठोस पिरामिड हो। मसँग यहाँ एउटा मैले पिरामिड ल्याएको छु। पिरामिड त्यसको आधारको आधारमा धेरै प्रकारको रहेको हुन्छ। मसँग यहाँ अहिले दुईटा प्रकारको पिरामिड मैले बोकेर ल्याएको छु। भाइ बहिनीहरु हेरौँ। सबभन्दा पहिला यो एउटा पिरामिड हो। यो पिरामिडको आधार स्क्वायरमा छ, वर्गमा छ, त्यसैले यसलाई वर्गाकार पिरामिड भन्ने गर्छौं। त्यसै गरिकन अर्को एउटा पिरामिड, यो पनि पिरामिड हो। हामीले अस्ति यो सम्पन्न गरिसकेका छौं। अस्ति हामीले यसको हिसाबहरू हामीले गरिसकेका छौं। यो एउटा कोन, सर्कुलर बेस पिरामिड जसलाई हामी कोन भन्छौं। त्यसै गरिकन अरु विभिन्न प्रकारका जस्तै त्रिभुज आकारको पिरामिड पनि हुन सक्छ। त्यसै गरिकन आएर पेन्टागन बेस पिरामिडहरू, अरु विभिन्न पिरामिडहरू हुन सक्छ। त्यसकारणले पिरामिड भनेको त्यसको आधारको वरपर परिमितिबाट एउटै बिन्दुमा यसरी जोडिएको ठोसलाई पिरामिड भन्ने गर्छौं, पिरामिड भनिन्छ। अब विभिन्न प्रकारका पिरामिडहरू मध्ये मैले फेरि साथी विद्यार्थी भाइबहिनीलाई जोड्ने। अब यसका केही टर्मिनोलोजीलाई ध्यान दिउँ, यसको केही टर्महरूलाई यसमा हामी छलफल गरौँ। यो एउटा वर्ग आकार अथवा वर्गाकार आधार भएको स्क्वायर बेस पिरामिड हो। यसमा के छ त भन्दाखेरि सबभन्दा पहिला यसको हामी भर्टेक्स भन्छौं अथवा यसको भर्टेक्स यो माथिको टुप्पो बिन्दु हो, यो यसको भर्टेक्स हो। त्यसै गरिकन अनि यसमा सर्फेसहरू दुई प्रकारको हुन्छ। एउटा आधार सर्फेस स्क्वायर बेस भयो, यो वर्ग भयो। अर्को यसको यो ट्रायंगुलर सर्फेसहरू, यो त्रिभुजाकार सर्फेसहरू जसलाई हामी ल्याटरल सर्फेस भन्ने गर्छौं। ल्याटरल सर्फेस र आधार सर्फेस हुन्छ र त्यस कारणले यसमा यो पिरामिडमा दुई प्रकारको उचाइ हुने गर्छ। एउटा यो भर्टेक्सबाट आधारको मध्यबिन्दु जोड्ने एउटा ठाडो उचाइ हुन्छ जसलाई भर्टिकल हाइट, सिम्पली हामी हाइट अफ पिरामिड भन्ने गर्छौं। भने अर्को यो जुन ट्रायंगुलर सर्फेस छ, यो ट्रायंगुलर सर्फेसको बाहिरपट्टिको जुन छ त्यसलाई हामी स्लाइन्ट हाइट अफ द पिरामिड भन्ने गर्छौं। यसको स्लाइन्ट हाइट हो। अब यो पिरामिडलाई यदि हामीले त्यसलाई रहेको सर्फेसहरू छुट्याउने हो भने यसमा यसरी हेर्नुस् त, मैले यहाँ खोलेर देखाएँ भाइ बहिनीहरूलाई। यो खोलेर देखाउँदाखेरि यसमा पाँचवटा सतहहरू, भाइ बहिनीहरू एकदिन यसमा हेरौँ, पाँचवटा सतह छ। एउटा यो स्क्वायर अघि नै भने यसलाई जोड्दाखेरि बन्ने बेस भयो। अर्को चारवटा जुन त्रिभुजाकार छ त्यो त्रिभुजाकारहरूको सतह हुन्छ। यसरी पाँचवटा सतहहरू हुने गर्दछ। म अब अलिकति स्लाइडमा थोरै हेरौँ त। स्लाइडमा यहाँ दुई प्रकारको एउटा त्रिभुजाकार पिरामिड
र एउटा वर्गाकार पिरामिडको चित्र दिएको छ। मैले अघि नै भने अब त्रिभुजाकार पिरामिड अहिले हामीले त्यसको न्युमेरिकलहरू हामी गर्दैनौँ, हामी वर्गाकार पिरामिडमा हेरौँ। वर्गाकार पिरामिडमा हेर्नुहोस् त, यसमा तल ए भनेको दुवैको साइड इक्वल छ, त्यसले वर्ग छ। यहाँ यस लेखेको छ, हेर्नुहोस् त, त्यहाँ येल्लो लाइन आएको छ, त्यो चाहिँ त्यसको हाइट हो, ठाडो उचाइ हो। अनि यल लेखेको छ, हेर्नुहोस् त, त्यो रातो आएको छ, त्यो रातो चाहिँ त्यो स्लाइन्ड हाइट अथवा यल हो, जुन अघि मैले वास्तविक चित्रमा अथवा वास्तविक मोडेलमा देखाउँदाखेरि त्यो जुन ट्रायङ्गल बनेको छ त्यो ट्रायङ्गलको लेन्थ अथवा हाइट अथवा यल स्लाइन्ड हाइट भन्ने गर्छौँ। यसरी यो पिरामिडलाई हामी यसरी चिन्न सक्छौँ, यसका विभिन्न पक्षहरूलाई हामी बुझ्न सक्छौँ। यी बुझिसकेपछि हामीलाई पछि न्युमेरिकल गर्न धेरै सजिलो हुने गर्छ। यच के हो, यल के हो, ये के हो, फेरि मैले अलिकति यहाँ रिभिजन जस्तै गर्न खोजेँ। कति विद्यार्थीहरू यसैमा अल्मलिन्छ, सर ये भनेको के हो, यच के हो, यल के हो। ये मैले यहाँ येलाई अथवा आधारको भुजालाई ये सपोज गरेको छु, के को आधारमा कि वर्गको साइड अथवा वर्गको भुजालाई, त्यसपछि उचाइ, ठाडो उचाइलाई यस, मैले अघि नै भने ठाडो उचाइलाई यस भनेर जुन यो भुजा, यो जुन येल्लो भुजा छ, त्यो येल्लो जुन उचाइ छ त्यसलाई यस भयो, त्यसपछि जुन रातो छ त्यसलाई यल, र त्यहाँ एउटा भाइ बहिनीले देखेको हुनुपर्छ, एच र यल बिचमा एउटा राइट एङ्गल ट्रायङ्गलको फर्मेसन भएको छ। त्यो विषयमा हामी त्यो राइट एङ्गल ट्रायङ्गलको फर्मेसन हुँदाखेरि एएच र यलको रिलेसन के हुन्छ भन्ने कुरा हामी छलफल गरौँला अर्को स्लाइडमा। अब हेर्नुहोस्, मैले भर्खरै भने हामी स्लाइडमै ध्यान दिउँ, त्यहाँ एचएल र ए को रिलेसन, हामीले रिलेसन बिट्विन हाइट, स्लाइन्ड हाइट एन्ड साइड अफ बेस, साइड अफ बेस र त्यसको रिलेसन के हो भन्ने कुरा मैले यहाँ थोरै चित्रसहित मैले देखाउन खोज्दैछु। यो एउटा भाइ बहिनी देखिरहेको भएको छ, यो एउटा वर्गाकार आधार भएको पिरामिड हो। वर्गाकार आधार भएको पिरामिड, यसको आधार वर्गमा छ, यो ए एकाइ छ, यो पनि ए एकाइ छ, त्यसैले एउटा वर्ग भयो। त्यसपछि यसको हाइट जुन यो निलो लाइन तपाईँहरूले देखिरहनु भएको छ, निलो लाइन यसको ठाडो उचाइ, अनि यो जुन रातो लाइन छ यो चाहिँ छड्के उचाइ हो। अब भाइ बहिनीले यहाँबाट ठ्याक्कै यो बिचको पोइन्ट यसरी छुट्दाखेरि यो बिचको पोइन्टदेखि यहाँसम्मको दूरी, हेर्नुहोस् भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्मको दूरी ए एकाइ हो भने ठ्याक्कै यहाँ बिचमा हुँदाखेरि आधी हुन्छ। त्यसैले यो के हुन्छ भन्दाखेरि यो भनेको ए को आधा, ए/2 हुन्छ। त्यसैले यहाँ हेर्नुहोस् त, यसको हाइट एच भइहाल्यो, यसको पुरा ठाडो उचाइ यस भइहाल्यो, त्यसपछि यसको स्लाइन्ड हाइट यो यल भयो, अनि यसको साइड अफ बेस, यो जुन बेसको साइड छ त्यो ए भइहाल्यो। अब यो ए छ अनि यो यल छ, यो यच छ भने हेर्नुहोस् त, यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल फर्मेसन भएको छ। यो जुन बिचको ठ्याक्कै राइट एङ्गल ट्रायङ्गल फर्मेसन भएको छ, त्यो राइट एङ्गल ट्रायङ्गल फर्मेसनले हामीलाई के दिन्छ भन्दाखेरि पाइथागोरस थ्योरम अनुसार यसको जुन यो यल भनेको हाइपोटेनस देखियो, यो परपेन्डिकुलर देखियो, यो बेस देखियो। त्यसैले हाइपोटेनस स्क्वायर इज इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर, यल स्क्वायर इज इक्वल टु एच स्क्वायर प्लस ए स्क्वायर/4। किन भन्दाखेरि यहाँ ए/2 भएको हुनाले ए/2 को स्क्वायर ए स्क्वायर/4 हुने गर्छ। त्यस आधारमा यल इज इक्वल टु स्क्वायरको रुट अन्डर एच स्क्वायर प्लस ए स्क्वायर/4, अथवा स्लाइन्ड हाइट अनि यो हाइट र यो बेस लाइन अथवा साइड अफ बेसको रिलेसन हामी यसरी निकाल्न सक्छौँ। यो रिलेसनबाट हामी पत्ता लगाउन सक्छौँ। कुनै पिरामिडमा हामीलाई हाइट दिएन अथवा स्लाइन्ड हाइट र बेस दियो, बेसको साइड दियो, हामी यो रिलेसनबाट हाइट निकाल्न सक्छौँ। अनि स्लाइन्ड हाइट निकाल्नु पर्यो, हामी यसबाट निकाल्न सक्छौँ। त्यसरी नै बेसको साइड निकाल्नु पर्यो भने हामी यो रिलेसनबाट हामी निकाल्न सक्छौँ। किन भन्दाखेरि हामीलाई पिरामिडको भोल्युम निकाल्दा अथवा टिएसए निकाल्दा अथवा ल्याटरल सर्फेस एलएसए निकाल्दा त्यो पिरामिडमा दिएको आधारबाट हामीले त्यस कुन चाहिँ रिलेसनबाट हामीलाई आवश्यक युनिट अथवा हामीलाई आवश्यक
यो एलएच र ए निकाल्नु पर्ने हो। त्यो आधारमा हामीले यसबाट हामी निकाल्न सक्छौँ भाइ बहिनीहरू। बुझिरहेको हुनुपर्छ भाइ बहिनीहरू। एलएच र ए को रिलेसन हामीलाई आवश्यकता अनुसार हामी निकाल्ने गर्छौँ। अब अगाडि बढौँ। हामीलाई पहिलो हामी पिरामिडको भोल्युम निकाल्न जाँदैछौँ। पिरामिडको भोल्युम के हो र पिरामिडको भोल्युम हाम्रो कसरी निकाल्ने। यहाँ स्लाइडमा हामी ध्यान दिउँ। यो एउटा स्क्वायर बेस पिरामिड हो, वर्ग आधार भएको पिरामिड हो, जसको साइड ए युनिट छ र उचाइ एच छ। मैले अस्ति नै पनि भनेको थिएँ, पहिलो क्लासमा पनि भनेको थिएँ, जसरी हामीले कोणमा पनि कुनै पनि पिरामिड सेपको भोल्युम भनेको त्यसको त्यो रेगुलर सेप बन्दाको 1/3 हुने गर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि यहाँ जुन यहाँ पिरामिड तपाईहरुले हेरिरहनु भएको छ, यसको जुन बेस स्क्वायरमा छ, त्यो स्क्वायर बेस पिरामिडको आधारमा त्यसको एरिया, बेस एरिया ए स्क्वायर भयो। त्यसपछि यसको हाइट एच हुँदाखेरि एरिया भोल्युम अफ पिरामिड इज इक्वल टु 1/3 एरिया अफ बेस इन्टु हाइट। त्यसैले भोल्युम इज इक्वल टु 1/3 ए इन्टु एच। ए भनेको एरिया अफ बेस। एरिया अफ बेस मैले अघि नै भने हामी स्क्वायर बेसमै अहिले चल्ने हुनाले, स्क्वायर बेसमै हामी न्युमेरिकलहरू गर्ने हुनाले ए भनेको स्क्वायर बेस ए स्क्वायर इन्टु एच हुन्छ। त्यसैले हामीले डाइरेक्टै यो भोल्युम v इज इक्वल टु 1/3 क्यापिटल ए इन्टु एच गरेर निकाल्दा नि हुन्छ, र अथवा हामीलाई यो भोल्युम v इज इक्वल टु 1/3 स्मल ए स्क्वायर इन्टु एच। विद्यार्थी भाइ बहिनीमा अलिकति नझुकिन के अनुरोध गर्छु भन्दाखेरि यो क्यापिटल ए र यो स्मल एमा फरक के। क्यापिटल ए एरिया अफ बेस, स्मल ए भनेको चाहिँ साइड अफ बेस। यसरी हामीले निकाल्न सक्छौँ। थोरै यसमा म अलिकति यहाँ चित्रसहित म देखाउन खोज्दैछु। एउटा मसँग दुईटा वस्तुहरू छन्। एउटा यो क्युबॉइड छन्, षड्मुखाकार छ, अर्को यो एउटा भाइ बहिनीलाई थाहा छ पिरामिड छ। यसको ठ्याक्कै बेस बराबर छ र यसको उचाइ पनि बराबर छ। मैले अघि नै भने नि, यसको एरिया भनेको जति हुन्छ यसको 1/3 मात्र यसको एरिया हुन्छ। भाइ बहिनीले यो क्लासमा तपाईहरुले प्रयोग गरेर पनि हामी हेर्न सक्छौँ। हामीले खाली यसमा भरेर यो खाली गरेर यसमा भर्यो भने यसको 3 पटक भर्दा यसले भर्ने हुन्छ। त्यसले 1/3 हुन्छ भनेर म भाइ बहिनीलाई यो देखाउन खोज्दैछु। अब अझ अगाडि बढौँ भाइ बहिनीहरू। अब एरिया भोल्युम आइसकेपछि, भोल्युमको फर्मुला हामीलाई जानकारी भइसकेपछि अब यसको एरियामा हेरौँ। सर्फेस एरिया मैले अघि पिरामिडको सुरुवातमै मैले भनेको थिएँ, सर्फेस एरिया यो पिरामिडमा कतिवटा सर्फेस हुन्छ भनेर हामीले अघि नै हेर्यौँ। यसमा 5वटा सर्फेस हुन्छ। एउटा बेस सर्फेस, अर्को यो 4वटा ट्रायंगुलर सर्फेस हो। अब बेस सर्फेस, ट्रायंगुलर सर्फेस गरेर हामी यसको सर्फेस एरिया कसरी फाइन्ड आउट गर्ने अथवा कुन फर्मुला लगाएर हामी गर्ने। भाइ बहिनीलाई थाहा छ यो बेस हो। बेस भनेपछि त यो पनि ए, यो तपाईले चित्रमा देख्न सक्नुहुन्छ। यो बेस हो, यसको साइड यहाँ पनि ए छ, यहाँ पनि ए छ, स्क्वायर छ। त्यसैले यसको एरिया भाइ बहिनीलाई थाहा भयो ए स्क्वायर। एरिया अफ बेस इज इक्वल टु ए स्क्वायर भयो। यो जानकारी त साथ भाइ बहिनीलाई छ। अब हेरौँ त, उसो भए अब ल्याटरल सर्फेस अथवा भनौँ यो पिरामिडको जुन 4वटा ट्रायंगुलरहरू छन्, ट्रायंगल्सहरू छन्, त्यो ट्रायंगल्सको कुल 4वटा ट्रायंगलको क्षेत्रफल हामी कसरी पत्ता लगाउँछौँ त? त्यसलाई हामी ल्याटरल सर्फेस भन्छौँ भने। अब भाइ बहिनीले याद गर्नुहोस् त, यो एउटा ट्रायंगल छ। यो ट्रायंगलको एरिया भनेको एरिया अफ बेस इन्टु हाफ एरिया इन्टु एरिया अफ बेस इन्टु हाइट हुन्छ। अब भाइ बहिनीलाई याद गरौँ, यो ट्रायंगल जुन मैले देखाइरहेको छु, यसको बेस भनेको यो बेस अफ द साइड अफ द बेस हुन्छ, आधारको भुजासँग हुन्छ। यसको हाइट भनेको त यो लेन्थ हो। हेर्नुहोस् त, यो स्लाइड हाइट हो। त्यसैले यो एउटा ट्रायंगलको एरिया भनेको हाफ ए इन्टु एल हुन्छ हाम्रो यो चित्रमा। किन भन्दाखेरि यहाँ चित्रमा अब एकछिन हेरौँ त, एउटा
स्लाइडमा हेरौँ त यो यहाँदेखि यहाँसम्म ए छ, त्यसैले यहाँदेखि यहाँसम्म पनि ए छ। हामीलाई यो ट्रायंगलको एरिया चाहिएको छ भने हाफ यो बेस इन्टु यो जुन रातो देखिएको छ नि, यो रातो देखिएको त यसको हाइट हो, यो त्रिभुजको हाइट हो, त्यसैले यो त्रिभुजको हाइट हुँदाखेरि हाफ ए इन्टु यल हुन्छ। एउटा ट्रायंगलको क्षेत्रफल हाफ ए इन्टु यल हुन्छ भने अब हामीलाई एउटा थाहा छ, मैले यहाँ लेखेको छु LSA ल्याटरल सर्फेस एरिया इज इक्वल टु एरिया अफ 4 ट्रायंगल्स। मैले अघि नै देखाएँ त्यो 4वटा ट्रायंगलको एरिया हुने हुनाले 4 इन्टु हाफ ए इन्टु यल। भाइ बहिनी मैले भने ए भनेको के हो, यसको बेस, यल भनेको यसको हाइट, त्यसैले हाफ ए इन्टु यल। ल क्यालकुलेसन गर्दाखेरि LSA इज इक्वल टु 2AL। हेर्नुहोस् त यहाँ 2AL, 2A भनेको बेस अफ साइड, साइड अफ द बेस, यल भनेको स्लाइन्ट हाइट अफ द पिरामिड गर्दाखेरि हामीले LSA निकाल्न सक्छौँ। र यो LSA अथवा ल्याटरल सर्फेसलाई अर्को ट्रायंगुलर फेसेस अफ एरिया अफ ट्रायंगुलर फेसेस पनि भन्न सक्छ। एरिया अफ ट्रायंगुलर फेसेस भन्नु र LSA भन्नु एउटै हो। अब यसको TSA के होला त, हेर्नुहोस् त टोटल सर्फेस एरिया भने यो 4वटा जुन सर्फेस ट्रायंगुलर सर्फेस प्लस एरिया अफ बेस नै यसको के हो त भन्दाखेरि टोटल सर्फेस हो। हेर्नुहोस् त TSA इज इक्वल टु एरिया अफ बेस प्लस LSA। मैले भने नि एरिया अफ बेस भनेको ए स्क्वायर प्लस LSA अथवा ट्रायंगुलर सर्फेसको एरिया 2AL हुँदाखेरि टोटल सर्फेस एरिया अफ द्याट पिरामिड इज इक्वल टु ए स्क्वायर प्लस 2AL गरेर हामी निकाल्न सक्छौँ। भाइ बहिनीहरू यसरी हामीलाई विशेष गरिकन यो पिरामिडमा हामीले बुझ्नुपर्ने, विशेष गरिकन यो स्क्वायर बेस पिरामिडमा बुझ्नुपर्ने कुराहरू मैले रिभिजन गरेँ एकचोटि छोटोमा। यसको हाइट, स्लाइन्ट हाइट र साइड अफ बेस के हो त्यसमा ध्यान देऊ। तिनीहरूको रिलेसन L स्क्वायर इज इक्वल टु H स्क्वायर प्लस A स्क्वायर बाई 4 त्यसलाई पनि सम्झ्यौँ। र यसको एरिया यसको भोल्युम, पिरामिडको भोल्युम भनेको 1/3 एरिया अफ बेस इन्टु हाइट, यसलाई पनि सम्झ्यौँ। त्यसै गरिकन आएर यसको ट्रायंगुलर फेसेसको एरिया अथवा भनौँ LSA भनेको 2AL र अनि TSA अथवा टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल ए स्क्वायर प्लस 2AL। यी कुराहरू स्मरण भइसकेपछि अब हामी यसको न्युमेरिकलमा जानेछौँ। अब भाइ बहिनीलाई थाहा छ यो युनिटबाट हामीलाई सर्ट क्वेसन, लङ क्वेसन सोध्ने गर्छ। त्यसैले म सबभन्दा पहिला सर्ट क्वेसनमा जान खोजेँ। सर्ट क्वेसन मैले अघि नै अस्ति नै कुरो गऱ्यौँ, हामी भेरी सर्ट क्वेसन र सर्ट क्वेसन छ। अब सबभन्दा पहिला भेरी सर्ट क्वेसनहरू प्राय कस्ता सोध्ने गरिएको छ भन्दा धेरैजसो फर्मुला लेख्ने क्वेसनहरू भेरी सर्टको रूपमा सोध्ने गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, राइट डाउन द फर्मुला टु फाइन्ड द भोल्युम अफ स्क्वायर बेस पिरामिड भनेको के त भन्दाखेरि वर्गाकार आधार भएको पिरामिडको आयतन निकाल्ने सूत्र लेख्नुहोस् रे। त्यति लेख्दाखेरि तपाईँले V इज इक्वल टु 1/3 एरिया अफ बेस इन्टु हाइट लेखे पनि भयो, अथवा V इज इक्वल टु 1/3 क्यापिटल A इन्टु S लेख्दा पनि भयो, त्यति लेखे पुग्छ। अथवा मैले फेरि पनि यहाँ अलिकति कहिलेकाहीँ हामीलाई के सोधिन सक्छ भन्दाखेरि यही क्वेसनमा, यही 1 नम्बरको क्वेसनमा व्हाट इज द भोल्युम अफ पिरामिड उज एरिया अफ बेस इज A स्क्वायर सेन्टिमिटर एन्ड द हाइट इज S सेन्टिमिटर। यस्तो भयो भने पनि A इन्टु S नै गर्ने हो। भनेको अर्थ एरिया दिएर हामीलाई एरिया भेरिएबलमा पनि दिन सक्छ अथवा कुनै नम्बरमा पनि दिन सक्छ भने डाइरेक्ट फर्मुला राखेर हामी त्यसको भोल्युम निकाल्न सक्छौँ, भोल्युम निकाल्छौँ भेरी सर्ट क्वेसनहरूमा। अर्को त्यसरी नै मैले फेरि 2 नम्बरमा पनि भेरी सर्ट क्वेसनकै रूपमा राखेका छौँ। फाइन्ड द टोटल सर्फेस एरिया अफ अ स्क्वायर बेस पिरामिड विथ साइड अफ बेस A युनिट एन्ड स्लाइन्ट हाइट L युनिट। हेर्नुहोस्, साइड अफ बेस A युनिट दिएको छ, स्लाइन्ट हाइट L युनिट दिएको छ। अब यो भनेको फर्मुला लेख भनेको छ आधारको भुजा A एकाइ र छड्के उचाइ L एकाइ भएको वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्।
हामीले भर्खर अघि मात्र योभन्दा अगाडिको स्लाइडमा मात्र हेऱ्यौँ के हो त भन्दाखेरि ए स्क्वायर प्लस 2AL टीएसए इक्वल टु पुरा सतहको क्षेत्रफल इक्वल टु ए स्क्वायर प्लस 2AL लेखेपछि यसको एन्सर सकिन्छ। र अहिले यसैलाई सर्ट क्वेसनको रूपमा के भन्न सक्छ भन्दाखेरि यो स्क्वायर बेस पिरामिड साइड अफ बेस इक्वल टु ए युनिट नभनिकन ए को ठाउँमा कुनै नम्बरहरू दिन सक्छ, स्लाइड हाइट यल को ठाउँमा कुनै नम्बरहरू दिन सक्छ। यसरी नम्बरहरू दिएमा पनि हामी त्यही फर्मुला लगाएर क्याल्कुलेसन गरेर त्यसको टोटल सर्फेस अथवा हामीलाई टोटल सर्फेस मात्र होइन हामीलाई ल्याटरल सर्फेस पनि सोध्न सक्छ, ल्याटरल सर्फेस पनि त्यसरी नै हामी निकाल्न सक्छौँ। त्यसरी नै सर्ट क्वेसनको रूपमा मैले अघि नै भने नम्बरको रूपमा हामीले हेरौँ त यहाँ के भनेको छ, फाइन्ड द भोल्युम अफ स्क्वायर बेस पिरामिड इफ बेस एरिया इज 36 स्क्वायर मिटर एन्ड द हाइट इज 10 मिटर। बेस एरिया दिएको छ 36 वर्ग सेन्टिमिटर र उचाइ 10 सेन्टिमिटर भएको वर्गाकार पिरामिडको आयतन पत्ता लगाउनु छ। अब हामीलाई के दियो त हेर्नुहोस् त, सल्युसनमा एरिया बेस 36 स्क्वायर सेन्टिमिटर दियो, हाइट 10 सेन्टिमिटर दियो। अब 36 स्क्वायर सेन्टिमिटर एरिया दिएको छ, एरिया बेस दिएको छ, हाइट 10 सेन्टिमिटर दिएको छ, भोल्युम हामीलाई सोधेको छ। अब हामीलाई थाहा छ भोल्युम इज इक्वल टु 1/3 ए इन्टु एच, ए भनेको क्यापिटल ए, एरिया बेस इन्टु एच हो। अब के हेर्नुहोस् त 1/3 हामीलाई एरिया दिएको छ 36 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर, 10 सेन्टिमिटर दिएको छ यसको हाइट। क्याल्कुलेसन गर्दाखेरि त्यसको 120 सरी यहाँ मिस्टेक भएको छ हेर्नुहोस् त, यहाँ यो क्युब सेन्टिमिटर हुनुपर्छ, यो स्क्वायर सेन्टिमिटर होइन यो क्युब सेन्टिमिटर। किन भाइ बहिनीले याद गरौँ भोल्युम भनेको क्युब सेन्टिमिटरमा हुनुपर्छ, यहाँ स्क्वायर सेन्टिमिटर लेखेको छ त्यसरी यो मिस्टेक हो, यसलाई क्युब सेन्टिमिटरको रूपमा भाइ बहिनीले लेख्नु होला। त्यसै गरिकन अर्को एउटा क्वेसन हेरौँ नम्बर 4 मा, फाइन्ड द टोटल सर्फेस एरिया अफ अ स्क्वायर बेस पिरामिड ह्याभिङ एरिया अफ बेस इज इक्वल टु 36 स्क्वायर सेन्टिमिटर एन्ड ल्याटरल सर्फेस एरिया 60 स्क्वायर सेन्टिमिटर। हेर्नुहोस् त एरिया अफ बेस पनि दियो, के दियो त भन्दाखेरि एरिया अफ बेस दियो 36 स्क्वायर सेन्टिमिटर, अनि एलएसए अथवा भनौँ ट्रायङ्गुलर सेपको सर्फेसको एरिया 60 स्क्वायर सेन्टिमिटर दियो भने त्यसको हामीलाई टोटल सर्फेस एरिया निकाल्यो भने, अब हामीले अघि नै भन्यो नि टोटल सर्फेस एरिया भनेको एरिया अफ बेस प्लस एलएसए हो अथवा ट्रायङ्गुलर सर्फेस एरिया हो भने। अब हेर्नु त कति हेर्दा कति गाह्रो जस्तो देख्यो भने एरिया अफ बेस दिएको छ, एलएसए दिएको छ, दुईटा जोडेपछि हेर्नुहोस् त 36 + 60 जोडेपछि नै के हुन्छ यसको एन्सर निस्कन्छ। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यसको टिएसए निकाल्न सक्छौँ। त्यसै गरिकन नम्बर 5 मा हेरौँ, फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ अ स्क्वायर बेस पिरामिड इन विच साइड अफ बेस इज 8 सेन्टिमिटर एन्ड स्लाइड हाइट इज 10 सेन्टिमिटर। यो पनि सर्ट क्वेसनमै छौँ हामी, अहिलेसम्म सर्ट क्वेसनमै छौँ। आधार भुजा 8 सेन्टिमिटर, छड्के उचाइ 10 सेन्टिमिटर भएको वर्गाकार पिरामिडको छड्के सतहको क्षेत्रफल, मात्र छड्के सतहको मात्र भनेको छ, पुरा सतहको होइन। याद गर्नुहोस् यी शब्दहरूमा टोटल सर्फेस एरिया अथवा ल्याटरल सर्फेस एरिया अथवा भनौँ ल्याटरल सर्फेसको ठाउँमा मैले भनिहालेँ ट्रायङ्गुलर फेसेसहरूको एरिया, सर्फेसेसहरूको एरिया पनि भन्न सक्छन्। हामीलाई दिएको छ साइड अफ बेस ए, यो याद गरौँ स्मल ए, एरिया अफ बेस क्यापिटल ए हुन्छ, साइड अफ बेस स्मल ए 8 सेन्टिमिटर, स्लाइड हाइट यल इज इक्वल 10 सेन्टिमिटर र हामीलाई थाहा छ एलएसए इज इक्वल टु हेर्नुहोस् त 2AL, अघि नै हामीले फर्मुलामा लेख्यौँ 2AL। अब 2A भनेको 8 सेन्टिमिटर छ, यल भनेको 10 सेन्टिमिटर छ, यसको यसरी हामी एन्सर निकाल्न सक्छौँ। यसरी हामीले सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरू, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरू हामी निकाल्न सक्छौँ। र यस्तै क्वेसनहरू सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरू भाइ बहिनीहरूले हेर्नु होला। अब हामी यसमा आउने म लङ क्वेसनमा अलिकति जान खोजेँ, विशेष गरिकन हामीलाई बढीभन्दा बढी यसको लङ क्वेसनहरू बढी सोध्ने गरेको छ। लङ क्वेसनमा नम्बर 1 मा हेरौँ लङ क्वेसनको, फाइन्ड द भोल्युम अफ स्क्वायर बेस पिरामिड विथ स्लाइड हाइट इज 10 सेन्टिमिटर एन्ड साइड अफ बेस इज 12 सेन्टिमिटर। छड्के उचाइ 10 सेन्टिमिटर र आधारको भुजा 12 सेन्टिमिटर भएको वर्गाकार पिरामिडको आयतन पत्ता लगाउनुहोस् रे। अब भाइ बहिनीहरू हेर्नुहोस् त हामीलाई आयतन निकाल अथवा भोल्युम निकाल भनेको छ, के को त पिरामिडको। हामी सोचौँ भोल्युम निकाल्नको लागि हामीलाई के चाहिन्छ, एरिया अफ बेस चाहिन्छ, एरिया अफ बेस चाहिन्छ। उसले दिएको चिज एकछिन हेरौँ त,
के दियो भन्दाखेरि साइड अफ बेस ए दियो, स्मल ए क्यापिटल ए होइन है, यसमा कन्फ्युज नहुने, स्लाइन्ट हाइट दियो। हामीलाई भाइ बहिनीले के थाहा छ भन्दाखेरि भोल्युम भनेको 1/3 एरिया अफ बेस इन्टु हाइट हो। अब भाइ बहिनीले हामीले के बुझ्नु पर्यो भन्दा हाइट अफ पिरामिड यच चाहिन्छ जबकि हामीलाई यच छैन हो। हामीले अघि रिलेसन बिट्विन साइड अफ बेस, लाइन हाइट र हाइटको रिलेसन जुन हामीले भन्यौँ नि हो, त्यो रिलेसन चाहिँ अब यहाँ हामी एप्लाई गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई चाहिएको यस त यहाँ छैन, यसको भ्यालु निकाल्नु छ हो। यसको भ्यालु निकाल्नुको लागि अघिको रिलेसन चाहिँ यहाँ हामीले प्रयोग गर्नु पर्दछ। त्यो भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, हामीलाई थाहा छ L स्क्वायर इक्वल टु H स्क्वायर प्लस A स्क्वायर बाई 4, त्यो अघिको रिलेसन हो। त्यो रिलेसनलाई डाइरेक्ट कोही विद्यार्थीहरू H स्क्वायरको फर्ममा राख्दा नि नमिल्ने होइन, त्यसो गर्दा पनि हुन्छ। तर हाम्रो यो रिलेसन L स्क्वायर इक्वल टु H स्क्वायर प्लस A स्क्वायर बाई 4 रिलेसन जुन छ त्यही आधारमा हेर्नु त L को भ्यालु भनेको हाम्रो 10 स्क्वायर इक्वल टु H स्क्वायर प्लस A भनेको यहाँ 12 छ, 12 स्क्वायर बाई 4। यसलाई क्यालकुलेसन गर्दाखेरि हेर्नु त यो 10 स्क्वायर भनेको 100 हो। हेर्नुहोस् त मैले सर्ट फर्ममा यहाँ गरेँ, भाइ बहिनीले यहाँ गर्नुहोस्। यो 10 स्क्वायर भनेको यो 100 हो, अनि H स्क्वायरको H स्क्वायर प्लस 12 स्क्वायर भनेको 144, 144/4, 144 लाई 4 ले डिभाइड गर्दा कति आउँछ यहाँ हेर्नुहोस् 36 पक्कै आउँछ होला। अनि 100 माइनस 36 इक्वल टु H स्क्वायर, मैले दुई तीन स्टेपलाई एक स्टेप गऱ्यौँ। अनि H स्क्वायर इक्वल टु 64 आउँछ, अनि H इक्वल टु 8 सेन्टिमिटर। यसरी यसलाई तपाईँहरूले सिम्प्लिफाई, तपाईँहरूले अलिकति सर्ट फर्ममा सिम्प्लिफाई गर्नु होला। यो सिम्प्लिफाई गर्यो भने तपाईँलाई के हुन्छ भन्दाखेरि यो H को भ्यालु 8 सेन्टिमिटर आउँछ। मैले फेरि गरेँ, यहाँ कति विद्यार्थीहरू यो सिम्प्लिफिकेसनमा पनि अलमल हुने गर्छन्, त्यसमा अलमल नहुने गरिकन यो 12 स्क्वायर बाई 4 हो। 12 स्क्वायर भनेको 144/4 गर्दाखेरि 36 आउँछ, अनि क्यालकुलेसन गरी H को भ्यालु 8 आइसक्यो। अब हेर्नुहोस् त हामीलाई H को भ्यालु आइसक्यो, हामीसँग स्मल ए छ, क्यापिटल ए होइन है भाइ बहिनीहरू। स्मल ए भनेको साइड अफ बेस, क्यापिटल भनेको एरिया अफ बेस। हामीले एरिया अफ बेस दिएको न साइड अफ बेस दिएको छ भने अब हामीलाई के चाहियो त भन्दाखेरि भोल्युम अफ पिरामिड चाहियो। हामीलाई त त्यो पिरामिडको भोल्युम निकाल्नु भनेको छ। हामीलाई थाहा छ भोल्युम अफ पिरामिड इक्वल टु 1/3 A स्क्वायर इन्टु H, A स्क्वायर स्मल ए स्क्वायर इन्टु H, क्यापिटल ए स्क्वायर होइन कि स्मल ए स्क्वायर इन्टु H, र त्यसैले 1/3 ए भनेको अघि नै भन्यो नि साइड अफ द बेस 12 स्क्वायर इन्टु H भनेको 8। और मैले अघि नै भने 1/3 12 को स्क्वायर 144 इन्टु H। अब यसलाई क्यालकुलेसन गर्दाखेरि 384 क्युब सेन्टिमिटर के आयो त भन्दाखेरि यसको भोल्युम आयो। याद गर्नुहोस् भोल्युम क्युब सेन्टिमिटरमा आयो। यसरी हामीले यदि हाइट नदिकन पिरामिडको भोल्युम निकाल भनिएको अवस्थामा हामी यसरी गर्न सक्छौँ। अब हेर्नुहोस् अर्को क्वेसन एउटा हेरौँ। क्वेसन के भनेको छ एकचोटि बुझौँ, हेरौँ। इन द गिवन फिगर, यो एउटा फिगर के छ त पिरामिड जसको बेस स्क्वायर छ, बेसको साइड 12 सेन्टिमिटर छ। के भने हेर्नुहोस्, साइड अफ द बेस अफ द पिरामिड ह्याभिङ स्क्वायर बेस इज 12 सेन्टिमिटर। हेर्नुहोस् यहाँ 12 सेन्टिमिटर भनेको छ। अब के दियो अर्को, टोटल सर्फेस एरिया अफ द पिरामिड इज 384 स्क्वायर सेन्टिमिटर। यसको टोटल सर्फेस एरिया चाहिँ 384 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर छ। टोटल सर्फेस एरिया भने चाहिँ मैले अघि नै भने यसको बेस एरिया प्लस चारवटा ट्रायङ्गुलर सर्फेसको एरिया गरा यति छ भने फाइन्ड द हाइट अफ द पिरामिड। यसको हाइट निकाल भने पिरामिडको हाइट निकाल, ट्रायङ्गलको हाइट होइन पिरामिडको हाइट निकाल भनेको छ। अब हेर्नुहोस् यस्तो अवस्थामा के दियो भन्दाखेरि उसको टोटल सर्फेस एरिया चाहिँ 384 दिएको छ, साइड अफ द बेस 12 सेन्टिमिटर दिएको छ। हामीलाई उसको पिरामिडको हाइट निकाल भन्यो। अब पिरामिडको हाइट निकाल्न कसरी निकाल्ने हेर्नुहोस्। पिरामिडको हाइट भनेपछि यहाँ जुन मैले अघि नै भने नि यहाँबाट एउटा हाइट यसरी आउँछ, यसको स्लाइन्ट हाइट छ, स्लाइन्ट हाइट हामीले निकाल्नु पर्ने हुन्छ किन यसको त ए को त भ्यालु हामीसँग 12 छँदैछ भनेपछि हामीलाई यल को भ्यालु निकाल्यो भने त यसको भ्यालु निकाल्न सक्छौँ। अनि सर्फेस एरिया भने छ, भोल्युम भने भए त हामी भोल्युमको फर्मुला लगाएर गर्न सक्थ्यौँ, तर हामीलाई त सर्फेस एरिया भनिएको हुनाले हामीलाई सबभन्दा पहिला यो जुन सर्फेस एरियालाई छुट्याइदिउँ। त्यो भनेको के हो त हेर्नुहोस् त, सबभन्दा पहिला टोटल सर्फेस एरिया भनेपछि हामीलाई एरिया अफ ट्रायङ्गल चाहिएको छ। त्यसरी एरिया अफ बेस भनेको के हो त हेर्नुहोस्, एरिया अफ बेस भनेको 12 स्क्वायर। किन भन्दाखेरि साइड अफ द बेस, बेसको साइड हामीलाई 12 सेन्टिमिटर दिएको छ,
12 सेन्टिमिटर बेसको साइड दिइसकेपछि त्यसको एरिया स्क्वायर भएको हुनाले 12 स्क्वायर 144 स्क्वायर। अब मैले अघि नै हामीले छलफल गरिसक्यौँ टोटल सर्फेस एरिया त्यसको टिएसए भनेको त एरिया बेस प्लस सर्फेस एलएसए हुन्छ अथवा ल्याटेरल सर्फेस एरिया हुन्छ हो। अब ल्याटेरल सर्फेस एरियामा त निकालौँ त कति हुन्छ हेर्नुहोस् त। यसको ल्याटेरल सर्फेस भनेको एरिया अफ जुन ट्रायङ्गुलर सर्फेसेसको एरिया पुरा सतह उसको 384 छ, यसको आधारको क्षेत्रफल 144 छ भने यो 340 पुरा सतहको क्षेत्रफलमा आधारको सतहको क्षेत्रफल निकाल्यो भने बाँकी हुन आउँछ 240 स्क्वायर सेन्टिमिटर। के हो त भन्दाखेरि यो 240 चाहिँ एरिया अफ ल्याटेरल सर्फेस अथवा भनौँ एरिया अफ ट्रायङ्गुलर सर्फेसेस, चारवटा ट्रायङ्गलको सर्फेस अथवा भनौँ ल्याटेरल सर्फेस। र हामीलाई थाहा छ नि ल्याटेरल सर्फेस कसरी निकाल्ने भन्दाखेरि ल्याटेरल सर्फेसको 2AL हो नि, अघिको याद गर्नुहोस् त भाइ बहिनीहरू 2AL इक्वल टु 240। अब यहाँबाट हामी के गर्न सक्छौँ त 2 इन्टु ए भनेको हाम्रो 12 दिएकै छ उसले यल, यहाँबाट हामीलाई यलको भ्यालु कति आयो त भन्दाखेरि यो क्यालकुलेसन गरेर यसलाई डिभाइड गरौँ त 10 सेन्टिमिटर आयो। अब हेर्नुहोस् भाइ बहिनीहरू यो यलको स्लाइन्ट हाइट दियो उसले, यो ए को हामीलाई त फेरि उसले के निकाल्यो भनेको यस निकाल्यो भनेको। हेर्नुहोस् त भाइ बहिनीहरू ए को भ्यालु उसैले दिएको छ, यल स्लाइन्ट हाइट मात्र निकाल्यो भने नै यतिकै सकिन्थ्यो, तर हामीलाई त हाइट अफ द पिरामिड निकाल्यो भन्यो। त्यसैले हाम्रो एलए र एसको रिलेसन हेर्नुहोस् त मैले अघि एल स्क्वायरको फर्ममा राखेँ, त्यसैले हामीले कन्भर्ट गरेर एच स्क्वायर इक्वल टु रुट अन्डर एच स्क्वायर भइदिएको भए रुट नराख्न पर्दैन थियो, तर एच इक्वल टु रुट अन्डर एल स्क्वायर माइनस ए स्क्वायर बाई 4 गर्दा अब हाम्रो हेर्नुहोस् त यल भनेको यहाँ 10 हामीले निकालेको भयो माइनस ए भनेको 12 उसैले दिएकै छ यहाँ अपन 4। अब अघि जस्तै 10 स्क्वायर भनेको 100 माइनस 12 स्क्वायर बाई 4 144 बाई 4 भनेपछि 36, 100 माइनस 36 गर्दाखेरि रुट अन्डर 64 आउँछ अनि 64 को रुटबाट बाहिर निकाल्नुमा 8 सेन्टिमिटर। त्यसैले यहाँ के भन्दाखेरि हाइट अफ द पिरामिड इक्वल टु कति आयो त भन्दाखेरि 8 सेन्टिमिटर स्क्वायर आयो। यसरी हामीले निकाल्न सक्छौँ। हेर्नुहोस् भाइ बहिनी अलिकति फेरि मैले अलिकति रिभिजन जस्तै गर्न खोजेँ। उसले टोटल सर्फेस एरिया दिएको अवस्थामा हामीले टिएसए कै आधारमा टोटल सर्फेस एरियाकै आधारमा हामीले के गर्यौँ भन्दाखेरि त्यो हाइट निकाल्नु पर्ने हुनाले स्लाइन्ट हाइट निकालेर हाइट निकाल्यौँ, किनकि ए त्यसले दिएको छ। यसरी हामी पिरामिडको हाइट निकाल्यौँ। अब त्यसै गरिकन अर्को एउटा क्वेसन हेरौँ नम्बर 3 मा। गिवन फिगर इज अ स्क्वायर बेस पिरामिड, स्क्वायर बेस छ है। इफ द भोल्युम अफ द पिरामिड इज 1568 क्यूब सेन्टिमिटर, यसको भोल्युम दिएको छ, भोल्युम 1568 क्यूब मिटर छ एन्ड हाइट अफ द पिरामिड इज 24। फाइन्ड द एरिया अफ ट्रायङ्गुलर सर्फेसेस अफ पिरामिड। अब यहाँ हेर्नुहोस् त यो ट्रायङ्गुलर जुन चारवटा सर्फेसेस छ त्यसको पिरामिड त्यसको एरिया हामीलाई फाइन्ड आउट गर्यो भने हाइट दियो त्यसपछि भोल्युम दियो, के दिएन यसको साइड पनि दिएन, यसको स्लाइन्ट हाइट पनि दिएन। हामीलाई थाहा छ ट्रायङ्गुलर सर्फेसको एरिया निकाल्न यसको साइड अफ द बेस पनि चाहिन्छ, स्लाइन्ट हाइट पनि चाहिन्छ। अब साइड अफ द बेस स्मल ए, स्लाइन्ट हाइट यल नभइकन त आउँदैन, त्यसैले त्यो निकाल्ने तरिका हामीले खोज्यौँ। हामीले उसले दिएको चिज हेऱ्यौँ, के दियो त भन्दाखेरि उसले भोल्युम दिएको छ, उसको हाइट दिएको छ, हामीलाई ट्रायङ्गुलर सर्फेसेस एरिया अफ ट्रायङ्गुलर सर्फेसेस एलएसए मैले अघि नै भने ट्रायङ्गुलर सर्फेसेस भनेकै ल्याटेरल सर्फेस हो, त्यसले ल्याटेरल सर्फेसको लुफाट। र हामीलाई थाहा छ भोल्युम के हो त, भोल्युम भनेको 1/3 ए स्क्वायर इन्टु एच, 1/3 ए स्क्वायर इन्टु एच भनेको के त भन्दाखेरि हामीलाई दिएको छ 1/3 भोल्युम त उसले दिएको छ 1568 सेन्टिमिटर क्यूब दिएको छ, 1/3 ए स्क्वायरको ए स्क्वायर नै एच
24ले दिएको छ। किनभने ए स्क्वायरको भ्यालु छैन नि, ए को भ्यालु छैन, निकाल्नु पर्ने छ। त्यसैले ए को भ्यालु निकाल्नको लागि यो फर्मुला भोल्युमले दिएको हुनाले भोल्युमकै बात हामीले निकाल्यौँ। हेर्नुहोस् त यहाँबाट 1568 गर्दाखेरि ए को भ्यालु ए स्क्वायर, हेर्नु त ए स्क्वायर। अब यहाँ क्यालकुलेसन गरौँ भाइ बहिनीहरू, 1568 यतातिर छँदैछ। त्यसपछि 1/3 ए स्क्वायर इन्टु 24, 3 ले 24 लाई काट्दा 8 भयो, अनि 1568 लाई 8 ले डिभाइड गर्दा 196 ए स्क्वायरको भ्यालु आउँछ। र अब 196 को रुट निस्कँदाखेरि 14 सेन्टिमिटर, ए को भ्यालु कति आयो त 14 सेन्टिमिटर आयो। अब के हामीलाई चाहिएको के त एलएसए, हेर्नुहोस् है भाइ बहिनीहरू, हामीलाई एलएसए चाहिएको छ, ए को पनि भ्यालु छ, एच को भ्यालु छ, तर एलएसए भनेको त हामीलाई यल को भ्यालु चाहिन्छ अथवा स्लाइन्ट हाइटको भ्यालु चाहिन्छ। तर हामीले अहिलेसम्म स्लाइन्ट हाइट यहाँ निस्किसकेका छैन। त्यसैले अब स्लाइन्ट हाइट निकाल्नको लागि अघिकै हामीले रिलेसन याद गर्नु पर्यो। के हो त भन्दाखेरि यल स्क्वायर इक्वल टु, अन्त यल स्क्वायर भएको भए यो रुट राख्नु पर्दैन थियो, यल इक्वल टु रुट अन्डर एच स्क्वायर प्लस ए स्क्वायर बाई 4। अब हेर्नुहोस् त त्यही भ्यालु हामी एच को 24, हेर्नुहोस् त यहाँ एच को 24 उसले दिएकै छ, प्लस को प्लस ए को 14 हामीले निकालेका छौँ, ए को 14 स्क्वायर बाई 4। अब यसको स्क्वायर गर्नुहोस्, यसको पनि स्क्वायर गर्नुहोस्, यसलाई स्क्वायर गरेर डिभाइडेड बाई 4 गर्नुहोस्, अनि यो 24 को स्क्वायर प्लस यहाँ 14 को स्क्वायरलाई 4 ले डिभाइड गरेको दुईटा जोडेर त्यसपछि अनि रुट अन्डर निकाल्नुहोस् त 25 सेन्टिमिटर आउँछ। हेर्नुहोस् त लेन्थको भ्यालु 25 सेन्टिमिटर आयो। यति आइसकेपछि अब हामी के निकाल्न सक्छौँ भन्दाखेरि एलएसए निकाल्न सक्छौँ। कसरी भन्दाखेरि एलएसए भनेको हामीलाई के थाहा छ भन्दाखेरि अगेन एलएसए इज इक्वल टु 2AL। 2A भनेको हाम्रो 14 छ, यल भर्खर हामीले निकाल्यौँ, त्यही भ्यालु राखेर हुन्छ 2AL, तिनटाको मल्टिप्लिकेसन गरौँ आउँछ यति यसको एन्सर। अब यो यसमा पनि मिस्टेक भयो, हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ क्युब सेन्टिमिटर भयो, यो स्क्वायर सेन्टिमिटर हो भाइ बहिनीहरू, स्क्वायर सेन्टिमिटर गर्नु होला है, यो क्युब सेन्टिमिटर होइन, एरिया स्क्वायर सेन्टिमिटर भएर आउँछ। यसरी हामीले एलएसए भोल्युमको रिलेसनबाट ल्याटेरल सर्फेस अथवा टोटल सर्फेस, हामी टोटल सर्फेस भन्यो भने यसैमा हामी के गर्न सक्छौँ, यो एरिया अफ बेस जुन 196 यसैमा जोडिदिउँ त, यो प्लस यो भनेको टोटल सर्फेस हुन्छ। यसैमा टिएसए निकाल्यो पनि भन्न सक्छ उसले, टिएसए निकाल्यो भने पनि हामीले अब टिएसए इक्वल टु यो दुईटा जोडेपछि टिएसए आउँछ। अघि नै मैले भने एरिया अफ बेस र एलएसए जोडेपछि टिएसए आउँछ। अब अर्को एउटा क्वेसन, यो पिरामिडमा सडमुखाकार अथवा क्युबाइड जोड्दा कम्बाइन्ड फिगर बन्दाखेरिको जुन कम्बाइन्ड सोलिड बन्दाखेरिको चाहिँ हामी त्यसको एरिया अथवा त्यसको भोल्युम कसरी निकाल्ने भनेको एउटा छोटो जानकारी। म स्लाइडभन्दा अब एकचोटि मलाई फोकस गर्न, मलाई हेर्न अनुरोध गरेँ। हेर्नुहोस् त यहाँ यो एउटा ठ्याक्कै कम्बाइन्ड सोलिड हो, यहाँ देखिरहनु भएको छ भाइ बहिनीहरू, स्लाइडभन्दा अलिकति यता ध्यान दिनु होला। यो एउटा क्युबाइड, यो एउटा पिरामिड, यो पिरामिड र क्युबाइडको अब हामीलाई भोल्युम निकाल भनेको अवस्थामा चाहिँ यो क्युबाइडको भोल्युम प्लस यो पिरामिडको भोल्युम जोड्न साथै आउँछ। तर सर्फेस एरिया भन्यो भने चाहिँ अलिकति ध्यान दिनुपर्छ भाइ बहिनीहरू, याद गरौँ। यसमा के ध्यान दिनुपर्छ भने यसको टोटल सर्फेस एरिया भन्यो भने कति विद्यार्थी भाइ बहिनीहरू अलिकति अलमलाउँछ। टोटल सर्फेस एरिया चाहिँ यसको टोटल सर्फेस एरिया प्लस यसको टोटल सर्फेस एरिया होइन, जोड्ने होइन। के गर्ने त भन्दाखेरि यसको टोटल, यो कम्बाइन्ड सोलिडको टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने यसमा देखिएका सर्फेस एरिया मात्र निकाल्ने। त्यो के त भन्दाखेरि जस्तै यसको एरिया बेस यो स्क्वायर छ, यसको एरिया अफ 4 वाल्स र यसको एरिया अफ ट्रायंगुलर फेसेस हो। यो तीन प्रकारको, एउटा यसको यो बेस एरिया, यसको 4 वाल्स एरिया र यसको 4 ट्रायंगुलर फेसेसको एरिया मात्र जोडेपछि यसको टोटल सर्फेस एरिया आउँछ। अब क्वेसनमा एकछिन हेरौँ त, यो मैले यसरी देखाएँ। अब एक्चुअली स्लाइडमै ध्यान दिउँ। अब स्लाइडमा के भने त, फाइन्ड द टोटल भोल्युम अफ द गिवन कम्बाइन्ड सोलिड। यसको भोल्युम निकाल भन्यो, यो सोलिडको आयतन हुन्, दुवैको आयतन निकाल भनेको छ।
दिएको संयुक्त ठोसको आयतन पत्ता लगाउनुहोस् भनिहाले। यसमा दुईटा अब्जेक्ट छ, एउटा तल सद्मुखाकार छ, अर्को माथि पिरामिड छ भनेपछि हामी यो सद्मुखाकारको भोल्युम प्लस पिरामिडको भोल्युम जोड्न सक्यो भने ठ्याक्कै आउँछ। अब सोचौँ भाइ बहिनीहरू, सद्मुखाकारको भोल्युम भनेको हामीलाई थाहा छ कुनै पनि क्युबाइडको भोल्युम भनेको L इन्टु B इन्टु H हो। हेर्नुहोस् त यहाँ लेन्थ दिएको छ 10 सेन्टिमिटर, यसको ब्रेड 10 सेन्टिमिटर दिएको छ, हाइट 9 सेन्टिमिटर दिएको छ भनेपछि यसको भोल्युम त हामी आइहाल्छ। अब यसको पिरामिडको हेर्नुहोस्, पिरामिडको भोल्युम भनेको मैले हामीले अघि छलफल गऱ्यौँ, एरिया हाफ 1/3 एरिया बेस इन्टु हाइट हो। यसको एरिया बेस यो 10 सेन्टिमिटर यो हो भने यो पनि 10 सेन्टिमिटर हुन्छ, यो 10 सेन्टिमिटर यो पनि 10 सेन्टिमिटर हुन्छ। त्यसले यो स्क्वायर हो, यसको स्क्वायर भनेको 10 स्क्वायर हुन्छ। अब यसको हाइट कति हुन्छ र 21 हुन्छ हो? होइन भाइ बहिनी नचुकिनु, यो 21 भनेको कहाँ हो? यो टोटल हाइट हो। हेर्नुहोस् त यहाँदेखि यहाँसम्मको टोटल हाइट हो 21 भनेको हो। अब हामीलाई त हाइट अफ पिरामिडमा त चाहिएको, यहाँदेखि यहाँसम्मको मात्र हाइट चाहिएको, यो 21 टोटल हाइट हो भने यसमा क्युबाइडको हाइट निकालिदिनुहोस् त, हाइट अफ पिरामिड हुन्छ कि हुँदैन? क्युबाइडको हाइट 9 यसमा घटाइदिनुहोस् त अनि यसको के हुन्छ र हाइट हुन्छ। भनेपछि 1/3 एरिया बेस इन्टु हाइट गरेपछि यसको भोल्युम आउँछ। दुवैको भोल्युम जोडिदिउँ के आउँछ त भन्दाखेरि टोटल भोल्युम आउँछ। अब यसको सोलुसनमा हेरौँ, दुईटा मैले फिगर छ भने एउटा क्युबाइडको लागि, फर क्युबाइडको लागि लेन्थ दिएको छ 10 सेन्टिमिटर, ब्रेड दिएको छ 10 सेन्टिमिटर, हाइट दिएको छ 9 सेन्टिमिटर। अब यसको भोल्युम हेर्नुहोस् त, थाहा छ भाइ बहिनीलाई यसको भोल्युम L इन्टु B इन्टु H, L इन्टु B इन्टु H 900 क्युब सेन्टिमिटर यसको भोल्युम, कसको? क्युबाइडको भोल्युम। अब हामीलाई चाहियो के को त? अर्को भोल्युम, अर्को पनि सोल्भ छ फर पिरामिड। नाउ फर पिरामिडमा के छ भन्दाखेरि साइड अफ द बेस, मैले अघि छिटोमा देखाएँ, जुन क्युबाइडको बेस हो यसको पनि त्यही नै बेस हुन्छ, ये छ स्क्वायर बेसमै छ, त्यसैले यसको ये 10 सेन्टिमिटर भइहाल्यो। त्यसपछि यसको पिरामिडको हाइट हेर्नुहोस् त, मैले भने 21 टोटल हाइट, 9 क्युबाइडको हाइट, टोटल हाइटमा क्युबाइडको हाइट माइनस गरिदिउँ, द्याट्स द हाइट अफ द पिरामिड। अब हेर्नुहोस् त कति सजिलो, यो हाइट अफ द, यो साइड अफ द बेस ये, हाइट अफ द पिरामिड एच भनेपछि हामीलाई थाहा छ नि भोल्युम अफ पिरामिड B इक्वल टु 1/3 A स्क्वायर इन्टु एच। गर्न साथ हाम्रो 1/3 ए भनेको 10 स्क्वायर इन्टु 12, यसलाई क्यालकुलेसन गरौँ 400 क्युब सेन्टिमिटर। यो भोल्युम अफ पिरामिड, यो भोल्युम अफ क्युबाइड। हेर्नुहोस् त त्यो जुन कम्बाइन्ड सोलिड छ त्यो कम्बाइन्ड सोलिड्सको टोटल भोल्युम भनेको भोल्युम अफ क्युबाइड प्लस भोल्युम अफ पिरामिड 900 प्लस 400 इक्वल टु 1300 क्युब सेन्टिमिटर यसको के एउटा एन्सर हो। यसरी हामीले कम्बाइन्ड सोलिड, यसमा कम्बाइन्ड सोलिडको हामीले सोल्युसन पनि यसरी हामी निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले अझै फोकस गरेँ, याद गर्नुहोस् हामीलाई कुन रिलेसन दिएको छ, कुन उसले दिएको छ, के सोधेको छ, ती सोधेको र दिएको बीचको रिलेसन के छ र कुन फर्मुला लगाउन कुन चाहिन्छ, ए एच र एलको जुन रिलेसन हामीले यहाँ छलफल गऱ्यौँ पिरामिडमा, त्यसको केही क्वेसनहरू पनि छलफल गऱ्यौँ। यस्तै क्वेसनहरू भाइ बहिनीहरूले गर्नुहोला, हेर्नुहोला, ती क्वेसनहरूको सल्युसन निकाल्ने प्रयास गर्नुहोस् र तिनीहरू बीचको रिलेसन खोज्नुहोस्। जुन अघिको फर्मुलाहरू त्यो रिलेसन छ, त्यो रिलेसन फर्मुलालाई अगाडि राख्नुहोस् र क्वेसनहरू गर्नुहोस्। मैले एउटा यहाँ केही क्वेसनहरू छोडेको छु, यहाँ 4 त क्वेसन मैले दिएको छु। यो क्वेसन सार्नुहोला, गर्नुहोला। यसमा केही नबुझेको अथवा गर्न नसकेको अवस्थाहरू छन् भने भाइ बहिनीहरूले आफ्ना सब्जेक्ट टिचर्सलाई सोध्नुहोस् र त्यसमा पनि केही कमेन्टहरू छ भने जुन यहाँ तपाईँहरूको स्क्रिनमा आएको ठेगाना छ त्यो ठेगानामा पठाउनु होला। यहाँ म क्वेसन थोरै पढ्न खोजेँ, नबुझेमा पनि राइट डाउन द रिलेसन बिट्विन ल्याटरल सर्फेस एरिया स्लाइन्ट हाइट अफ द स्क्वायर बेस पिरामिड। हेर्नुहोस् है, यो भेरी सर्ट क्वेसन मात्र सोधेको छ। The total surface area of a pyramid with a square base is 144 square centimeter and the side of the base is 8 centimeter. Find the slant height of the pyramid. हेर्नुहोस् है, त्यहाँ slant height निकाल्नु भनेको छ। Find the TSA of square base pyramid which vertical height is 8 centimeter and side of base is 12 centimeter. Total surface area निकाल्नु भनेको छ। ये दिएको छ, एच दिएको छ, तर यल दिएको छैन। हेर्नुहोस् त्यसरी अघि रिलेसनबाट यल निकालेर हामी यसको TSA निकाल्न सक्छौँ। अलिकति यो प्रब्लम सल्भिङ क्वेसनमा मैले राखेको छु यहाँ 4 नम्बर क्वेसन। यो प्रब्लम सल्भिङमा आउने सक्ने सम्भावना भएको क्वेसन। 2 ओपन पिरामिड्स अफ अ स्क्वायर कम्पार्टमेन्ट गेट
and 2 upper pyramids on the square are kept. The 6 feet height pitched pillar is 1 feet height altitude pyramid. Take out the cost of the total amount of ₹25 per tile at the above level. भनेको त्यसमा त्यो दुईटा जुन गेटमा दुईतिर राखेको पिलर छ त्यो पिलर माथि पिरामिड दुईटैमा राखेको छ त्यो पिलरको उचाइ 6 फिट छ अनि पिरामिडको उचाइ 1 फिट छ भने अब त्यसमा चाहिँ पर स्क्वायरको 25 रुपैयाँको दरले टाइल गर्दा त्यसमा कति खर्च लाग्छ टाइल पेभिङ गर्दा कति खर्च लाग्छ भनेको छ भनेको त्यसको टोटल सर्फेस एरिया निकाल अनि त्यो टोटल सर्फेस एरिया निकालेर इन्टु 25 गरेपछि त्यसको टोटल कस्ट आउँछ यसरी हामीले निकाल्न सक्छौं भाइ बहिनीहरु यी क्वेशनहरु यसो छलफल गर्नु होला र अघि दिएकै जस्तै क्वेशनहरु पनि छलफल गर्नु होला हेर्नु होला भन्दै आजको यो जुन पिरामिड मैले पिरामिडको यो च्याप्टर यही सकाउने अनुमति सहित शुभकामना दिन्छु हस्त धन्यवाद।